लासो फ्याफुल्ला नमस्कार। तसिदेले लामो समय अन्तरालपछि म फेरि पुनः केही संक्षिप्त धार्मिक विषयवस्तुहरूलाई लिएर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आजको हाम्रो विषय रहेको छ सामसामयिक विषय। धर्म अभ्यास कसरी गर्ने र धर्म किन गर्नुपर्दछ र यसको महत्त्वको बारेमा म केही संक्षिप्तमा प्रकाश पार्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, हामी भन्ने गर्छौँ धर्म कर्म गर्नुपर्दछ। यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको पवित्र कार्य हो, किनकि यो संसारमा सबैभन्दा उच्च चेतना भएको जात प्राणी चाहिँ हामी मानव जीवन हो रे। उच्च चेतना भएको मानवको जीवन पाएको बखतमा यो संसारमा जति पनि भएका भौतिक वा अभौतिक तत्त्वहरूलाई राम्ररी बुझ्न सक्ने र विवेचना गर्न सक्ने क्षमता यो मानव जीवनमा निहित भएको कारणले यसले दुःखलाई कसरी दूर गर्ने, परम सुखलाई कसरी प्राप्त गर्ने भन्ने बारेमा अत्यन्तै राम्रोसँग थाहा पाउन सकिन्छ र जान्न सकिन्छ रे। त्यसैले नै अहिलेसम्मका सम्पूर्ण सिद्ध र ज्ञानी गुरुहरूले, बुद्धजनहरूले त यो संसारमा सबैभन्दा महँगो र अमूल्य चीज मानवको रत्न रहेछ, मनुष्यको जीवन रहेछ, ताकि यसले परम सुख र परम तत्त्वलाई पनि बोध गर्न सक्छ। यस अर्थमा यो यति महँगो छ, यति बहुमूल्य छ र यसको लेखाजोखा र यसको मूल्य हामीले शब्दबाट वर्णन गर्न सम्भव छैन भनेर बताउनु भएको छ। किनकि यो अत्यन्तै दुर्लभ, पुनः पुनः पाउन दुर्लभ भएको कारणले नै यो मानवको जीवनले चाह्यो भने कहिले पनि दुःख नहुने, दुःख रहितको परम सुख, अन्तिम सुख जहाँ भन्दा उता प्राप्त गर्नुपर्ने कुनै पनि बाँकी छैन। त्यसलाई अनुतार भन्छ, अनुतार मार्ग। त्यो भन्दा उता जानुपर्ने, त्यो भन्दा उता प्राप्त गर्नुपर्ने, त्यो भन्दा उता सिक्नुपर्ने मार्ग बाँकी कुनै पनि छैन। जहाँ अन्तिम लक्ष्य
अन्तिम गन्तव्य प्राप्त भई छोड्छ, जो मानवको रत्नमा सम्भव छ, मानवको रत्नले गर्न सक्दछ। यी कुरा तपाईँ हामीलाई थाहा भए तापनि तर यसको बारेमा स्पष्ट नभएको कारणले यसलाई भगवान बुद्धले हरेक सूत्रहरूमा उहाँले मानवको रत्नको बारेमा जोड दिएर सर्वप्रथम तपाईँ हामीलाई उपदेशन गर्नुभएको छ। किनकि यो दुर्लभको मानवको जीवन तपाईँ हामीले अहिले अचानक पायो, त्यो पनि सयौं कल्पौं चाहिँ वर्षदेखि हरेक जीवन लिएको बखतमा हामीले धेर थोर पुण्य साच्दै जम्मा पार्दै त्यसबेला हामीले पाप पनि त्यतिकै सञ्चित गरे होला। तैपनि तपाईँ हामीले पुण्यको कार्य अलि बढी गरेको कारणले होला, त्यसको शक्तिले र त्यसको प्रभावले फ्याट्टै यस संसारमा यस्तो खालको मानवको रत्न रूपी देह प्राप्त गरी मनुष्यको जीवन प्राप्त गरेछ। र मनुष्यको जीवन प्राप्त गर्नु भनेको अन्तिमको जीवन प्राप्त गर्नु हो भनेर ज्ञानी भगवान बुद्धले तपाईँ हामीलाई स्पष्ट बताउनु भएको छ। यो अन्तिमको जीवन हो रे, किनकि यस जीवनले मात्रै ती परम तत्त्व, परम सुख अथवा बुद्धत्व प्राप्त गर्न सक्छ। अनि त अरू कुनै पनि जीवले, कुनै पनि प्राणीले चाहेर परम तत्त्व प्राप्त गर्न सकिन्न रे। किनकि तत्त्व त सबै प्राणीमा निहित छ रे। फेरि सबै प्राणीमा तत्त्व निहित छ, बुद्धत्व निहित छ। तर त्यसलाई बोध गर्न, त्यसलाई पहिचान गर्नको निमित्त मानिसले मात्रै सकिन्छ, अरू कुनै पनि जीवले त्यसलाई बोध गर्न सकिन्न। त्यसैले यो मानवको जीवन, मनुष्यको जीवनलाई अमूल्य रत्न, क्षण सम्पत्तिको रत्न रूपी देह हो, जीवन हो भनेर बताउनु भएको हो। तसर्थ तपाईँ हामीले यस्तो बहुमूल्य जीवन प्राप्त गरिसकेको अवस्था र यो संसारमा राम्रा नराम्रा, सुख दुःख र यी सुखका कारण, यी सुख दुःख त्यत्तिकै कतैबाट मनोमानी ढङ्गले आएका होइनन्। यिनीहरू हामीले गरिएका विगतका विभिन्न कर्मका कारणले चाहिँ सृजित भएर यी सुख र दुःखहरू तपाईँ हामीलाई विपाक हुने गर्दछ। भनिएको छ, राम्रो सोचाइ नराम्रो सोचाइ, राम्रो कर्म नराम्रो कर्मको विशेषताबाट सुख वा दुःख छाया जसरी पछि लागेर आउने गर्दछ। त्यो तपाईँ हाम्रै आशय अनुसार, कर्म अनुसार नै पछ्याएर आउने गर्दछ। यो कसैले तपाईँ हामीलाई जबरजस्ती सुख र दुःख लादेको र पठाएको होइन रे, त्यो हाम्रो आफ्नै कर्म रे भनेर सिद्ध ज्ञानी भगवानहरूले, बुद्धहरूले यसरी प्रश्न पार्नु भएको छ। त्यसैले गर्दा
यी सम्पूर्ण दुःखहरूदेखि यदि चिन्ता हुन्छ भने, डर लाग्छ भने, यसलाई दूर गर्नु पर्दछ भने, त्यो दूर गर्न, यी दुःखलाई नष्ट गर्नको लागि अहिले नै सम्भव छ। त्यसको लागि भोलि पर्सि भनेर पर्खिनु पर्ने त्यति जरुरी छैन। यदि यी तत्त्वलाई सिकेमा, यी तत्त्वलाई बुझेमा, यी बुद्धको शिक्षालाई अनुसरण गरेमा, ती दुःख अहिले यहाँदेखि दूर हुन थालेछन्, पराजित हुन थालेछन् र अनि हामीले विजय प्राप्त हुन थालेछन्। र ती दुःखको कारक तत्त्वलाई क्लेश भनेर पनि भनिन्छ। क्लेश, अज्ञानता, अविद्या, यी नै चिज तपाईँ हाम्रो मनमा अनादिकालदेखि बलियोसँग गढेर तपाईँ हामीले विभिन्न कर्महरू गर्दै गएको कारणले नै अहिले यत्रो यो सांसारिक दुःखमा तपाईँ हामी अथाह संसारमा अथाह प्रकारले भौतारिनु परिरहेको हो। र यसलाई तपाईँ हामीले बुझ्न सकेमा, यिनै मनलाई बुझ्न नसकेर, आफैलाई चिन्न नसकेर अनि भ्रमवश, भ्रान्तिवश विभिन्न मेरा तेरा भनेर कर्महरू गर्दै गएको कारणले आज यत्रो दुःख यो संसारमा यसरी तपाईँ हामी असहाय दुःख र पीडाहरू झेलिरहेका रहेछन्। आखिरी यी कुरालाई तपाईँ हामीले खोटाल्न सकेमा, अन्तर्मुखी भएर आफैसँग भएको मनुष्य जीवनको तत्त्व या आफैसँग निहित रहेका शान्तिलाई तपाईँ हामीले पहिचान गर्न सकेमा, चिन्न सकेमा, ती क्लेश रूपी अज्ञानता र दुःखका कारक तत्त्व अहिलेदेखि नै पराजित हुन थालेछन्। विचार तिनीहरूको ना खुट्टा छ, ना हात छ, ना उनीहरूले मलाई यसरी तिमीहरूले अपहरित गरे, यसरी हामीलाई उपेक्षा गरे, पख यसरी हामी आएर फेरि बदला लिन्छ भने बदला लिन सक्छ। त्यसैले उनीहरूले बदला पनि लिन सक्दैन, बिचारा तिनीहरू समाप्त भएर जान्छ भनिएको छ। किनकि ठुलो एउटा बिरालो निस्केपछि, ढाडे बिरालो निस्केपछि मुसा मरे तुल्य हुन्छ भनेर बताएको छ। मरे तुल्य हुन्छ, त्यसले बोल्न सक्दैन, चल्न सक्दैन भनेको छ। किनभने अब म मरिसकेँ भन्ने नै उसको लागि फिलिङ हुन थाल्नेछ। त्यसैले गर्दा यी दुःखहरूलाई तपाईँ हामीले दूर गर्न सक्छौँ। यी दुःखका कारक तत्त्वहरू सबै हाम्रो यो मनमा तपाईँ हामीले पालेर राखेछौँ। त्यसैले धर्म गर्नु र कर्म गर्नु, यसको सार तत्त्व भनेको चाहिँ अन्तिममा के रहेछ भन्दाखेरि यो मन नै रहेछ। यो मनलाई हेर्नु पर्ने रहेछ। अरूले के गरे, के भयो भन्नेतिर भन्दा पनि मैले के गरिरहेको छु र के सोचिरहेको छु भन्ने बारेमा तपाईँ हामीले यदि अन्तर्मुखी भएर हेऱ्यौँ भने यो मनलाई तपाईँ हामीले कञ्चन बनाउन सक्नेछौँ, एकदमै निर्मलता बनाउन सक्नेछौँ, स्वच्छ बनाउन सक्नेछौँ। यो मन स्वच्छ यदि बनाउन सक्यो भने धमिलिएका सम्पूर्ण कुराहरू हटेर अनि शान्त हुन थाल्नेछौँ। बल्ल सम्पूर्ण दुःखहरू, पीडाहरू हटेर जानेछौँ। सँगसँगै विभिन्न प्रकारका रोग, व्याधि, महामारी, अनिकाल, दुर्भिक्ष, अकाल मृत्यु जस्तो लगायतका यी सम्पूर्ण अनिष्टहरूलाई दूर हुने रहेछ र परम शान्त प्राप्त गर्ने रहेछ। दीर्घायु, निरोगी, सुस्वास्थ्य प्राप्त हुने रहेछ। यस जीवनमा पनि सुखै सुख र मर्ने बेलामा पनि परम आनन्द, लौकिक अभिधय, लोकत्र नैश्वर्य रूपी दुईवटा सुख। यो संसारमा बसुन्जेल सुख शान्ति आनन्द प्राप्त हुने र मृत्युको बेलामा मृत्युको दर्दनाक दुःख, भयानक दुःखमा पनि सजिलैसँग सामना गरेर हाँसेर फुत्त
शान्तिको क्षेत्रमा, बुद्धको क्षेत्रमा सजिलैसँग आफूले बाटो पहिलाएर पछ्याएर जान सकिने यस्तो खालको दुईटै फाइदा, आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण, तीनै कालमा, तीनै अवस्थामा कल्याणै कल्याण, कल्याणै कल्याण, कल्याणै कल्याण। र यो जीवन बाँचुन्जेल पनि कल्याण, मर्ने बेलामा पनि कल्याण हो। यी कुरालाई मध्यनजर गरेर तपाईँ हामीले धर्म कर्ममा लाग्नु अत्यन्तै जरुरी छ। यी कुरालाई थाती राखेर हामी अन्यत्र सांसारिक काममा मात्रै लिप्त व्यस्त भएपछि हामीले आफूलाई चाहिने परम शान्ति प्राप्त गर्नुपर्ने, आनन्द प्राप्त गर्नुपर्ने, मनुष्य जीवनको अन्तिम सार्थकता, पुरुषार्थ प्राप्त गर्नुपर्ने ती अमूल्य कुराहरू, महत्त्वपूर्ण कुराहरू चाहिँ ओझेलमा पर्नेछ, छुटेर जानेछ, जसले गर्दाखेरि तपाईँ हामी सधैँ दुःखै दुःखमा अँध्यारो अन्धकारतिर नै धकेलिँदै जानेछ। दर्शकवृन्दहरू, मेरो यो केही धार्मिक छोटो सामग्रीले केही न केही महत्त्वपूर्ण धर्म सन्देश बुझ्नुभयो होला भन्ने मैले पुनः आशा लिएको छु। मैले जानेको सम्म, बुझेको सम्म थोरै मेरो अनुभूति यहाँहरू समक्ष मैले सेयर गरेको हुँ। अहिले मेरो यो केही धर्म प्रवचन अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।